ये हो स्टिकर हो नि गाडीमा लाउने प्रोटेक्टिभ हो नि बिग्रन्छ नि यो हुँदैन नि वाइप्स हो नि वाइप्स हो नि यसले वाइप गर्ने लाउने हो नि वाइप गर्न वेट हो नि हो नि बाबाको बल कता भेल लिन्छ नि त यहाँ राम्रो यहाँ हो नि हाई फ्रेन्ड्स, यदि तपाईँहरूले मेरो च्यानल हेर्दै हुनुहुन्छ र यो भिडियो हेरिरहनु भएको छ र मन लागेको छ हेल्पफुल भएको छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् एन्ड हिट द बेल आइकन नोटिफिकेसन्स आउँछ अनि नयाँ नयाँ भिडियोज हेर्दै गर्नुहोस् नयाँ नयाँ हुँदैछ सब्सक्राइब लाइक एन्ड